सर्वोच्चलाई ओलीको 17 बुँदे जवाफ, मन्त्री थपघटमा रोक लगाउनु संविधान विपरीत भएको ठहर। खुल्यो युनियन लाइफ इन्सुरेन्सको आइपिओ, कस्तो छ कम्पनी पुरै जानकारी सहित। मनसुन फेरि सक्रिय, यस्तो छ 3 दिनको मौसम पूर्वानुमान। 1875 जनामा कोरोना संक्रमण देखियो, 29 जनाको ज्यान गयो। माधव नेपालले मागे पार्टीमा ओलीकै हैसियत, एमाले निर्णयमा दुवै नेताको हस्ताक्षर हुनुपर्ने। नेपाल पक्ष भन्छ ओलीले विपक्षी गठबन्धन भत्काउन मात्र खोजेका हुन्, भोलि धोका दिनेछन्। न्यायको पर्खाइमा सुजिताको परिवार, हत्या कि आत्महत्या भन्नेमा प्रहरी आफै रणभुल। बुटोल नारायणगढ सहित देशका 18 वटा सडक बन्द, कुन सडकको अवस्था कस्तो छ त्यसको पुरै जानकारी। तालिबानले कब्जा गरेको पश्चिमी सहर आफ्नो नियन्त्रणमा आएको अफगानी सेनाको दावी। र द 100 क्रिकेट प्रतियोगिता खेल्न सन्दीप बेलायत प्रस्थान। पल पलको खबरका लागि नवीन खबर सब्स्क्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू, आज दिनभरका खबर लिएर उपस्थित भएका छौँ। अब समाचार सुरु गरौं। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तारका सम्बन्धमा सर्वोच्च अदालतमा आफ्नो लिखित जवाब पेश गरेका छन्। मन्त्री परिषदको गठन र चयन सम्बन्धी विशेष संविधानले प्रधानमन्त्रीको स्वविवेकमा छाडेको उनको दावी छ। काम चलाउ सरकारले गरेको मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चमा रिट परेको थियो। उक्त विस्तारलाई अदालतले अन्तरिम आदेश मार्फत खारेज गर्दै प्रधानमन्त्रीसँग लिखित जवाब मागेको थियो। ओलीले 17 बुँदे जवाब अदालतमा पेश गरेका हुन्। प्रतिनिधि सभा विघटन भएको अवस्थाको प्रधानमन्त्रीले मौजुदा मन्त्री परिषदलाई विस्तार गर्न, कार्यविभाजन गर्न तथा कुनै मन्त्रालयको जिम्मेवारी कुनै मन्त्रीलाई सुम्पिन नसक्ने भन्ने हुँदैन, प्रधानमन्त्री ओलीले भनेका छन्। आगामी 28 गते सर्वोच्च अदालतले यसको विषयमा फैसला गर्दैछ। आदरणीय दर्शक महानुभावहरू, तपाईको राय के छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। प्राथमिक सेयर आइपिओ आज असार 24 गतेदेखि खुलेको छ। कम्पनीले अङ्कित मूल्य 100 का दरमा कुल 64,50,000 किता सर्वसाधारण समूहको सेयर निष्कासन गरेको, जसमध्ये सामूहिक लगानी कोष र कर्मचारीलाई छुट्याएपछि 58,05,000 किता सेयर सर्वसाधारणलाई बाँडफाँड हुनेछ। युनियन लाइफले आफ्नो यो आइपिओ खुलाएको हो। कम्पनीको आइपिओमा 28 गतेसम्म आवेदन दिन सकिनेछ। बिक्री प्रबन्धकका रूपमा प्रभु क्यापिटल रहेको छ। कम्पनीले इका नेपालबाट BBB रेटिङ प्राप्त गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहने जनाउँछ। इका नेपालले ए देखि डी सम्म रेटिङ प्रदान गर्छ, जसले ए सबभन्दा राम्रो र डी सबभन्दा कमजोर संकेत गर्दछ। कम्पनी आइपिओमा न्यूनतम 10 किता र अधिकतम 32,250 कितासम्मका लागि आवेदन दिन सकिनेछ। CDSCC को अनलाइन माध्यम मेरो सेयर मार्फत वा आफ्नो खाता रहेको बैंक शाखाबाट पनि आवेदन भर्न सकिनेछ। नयाँ जीवन बिमा कम्पनी मध्ये यसअघि प्रभु ज्योति र रिलायन्स लाइफले आइपिओ जारी गरिसकेका छन्। IME, रिलायबल, सिटिजन, सन नेपाल, सानिमा र महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीले आइपिओ जारी गर्न बाँकी नै छ। यी कम्पनीहरूले पनि क्रमशः आइपिओ जारी गर्नेछन्। आदरणीय दर्शक महानुभावहरू, आजबाट खुलेको यो आइपिओ, यो कम्पनी कस्तो छ त? नयाँ बानेश्वर काठमाडौँमा प्रधान कार्यालय रहेको यो पक्षबाट खुलेको जीवन बिमा कम्पनी हो। सञ्चालनमा आएको यस कम्पनीले चैत मसान्तसम्म खुद 8 अर्ब 25 करोड रुपियाँ नाफा कमाएको छ। सो अवधिसम्म कम्पनीको खुद बिमा शुल्क 5 अर्ब रुपियाँ पुगिसकेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ 148 रुपियाँ 46 पैसा छ भने प्रति सेयर आम्दानी 33 रुपियाँ 33 पैसा छ। कम्पनीले सर्वसाधारणमा सेयर जारी गरेपछि भने प्रति सेयर आम्दानी घट्नेछ। यसमा 70% संस्थापक र 30% सर्वसाधारणले सेयर रहनेछ। सुलभ अग्रवाल, शेखर गोल्छा, साहिल कुमार अग्रवाल, सन्दीप कुमार अग्रवाल लगायत यसका संस्थापक समेत रहेका छन्। नेकपा एमाले एक भएर अघि बढ्नका लागि पार्टी र सरकारमा पावर सेयरिङका लागि प्याकेजमै सहमति हुनुपर्ने अडान वरिष्ठ नेता माधव कुमार नेपालले लिएपछि वार्ता टोलीका नेताहरू औपचारिक र अनौपचारिक छलफलमा जुटेका छन्। बुधबार राति होटल म्यारिटमा अध्यक्ष केपी शर्मा ओलीसँग भएको 1-to-1 वार्तामा वरिष्ठ नेता नेपालले आफ्नो बटम लाइन प्रश्न पार्दै पार्टी सञ्चालनमा बराबरी हिस्सेदारी मागेका हुन्। अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीचको वार्तामा सहभागी दोस्रो तहका एक नेताले बताए अनुसार
उनले पार्टी सञ्चालन र हरेक निर्णयमा राजनीतिक तथा कानुनी मान्यता हुने गरी ओलीसँगै आफ्नो पनि हस्ताक्षर हुनुपर्ने बताएका हुन्। नेता नेपालले प्रधानमन्त्री र अध्यक्ष दुईमध्ये एक पद ओलीले छाड्नुपर्ने बताउँदै आएका थिए। पछिल्लो समय वार्ता टोलीका नेताहरूबीच भएका अनौपचारिक छलफल र सहमतिका प्रयासप्रति नेपाल उदासीनता प्रकट गर्दै आएका छन्। ओलीसँग भेट्न समेत नचाहेका नेपालले आफू निकट नेताहरूको आग्रह र दबावमा बुधबार राति भेटेका थिए। ओलीले आफूलाई विपक्षी गठबन्धनबाट अलग गराउने चालबाजीका रूपमा मात्र वार्तालाई प्रयोग गर्न खोजेको नेपालको आशंका छ। वार्तामा सहभागी ती नेताले भने वार्ता टोलीले काम त गरिरहेको छ, तर समस्या वार्ता टोलीमा होइन बाहिर छ। वार्ता टोलीले पार्टीलाई विधिवतसम्म चलाउने र जेठ 2बाट अघि बढाउने सन्दर्भमा सहमति जुटाएको छ, तर माधव कमरेडले ओली बराबर पार्टी सञ्चालनमा आफ्नो हिस्सा माग्नुभयो, जुन कुरा वार्ता टोलीले गर्न सक्दैन। स्रोतका अनुसार नेपालले प्याकेजमा सहमत हुनुपर्ने भन्दै सर्वोच्च अदालतको फैसला अघि जसरी पनि विपक्षी गठबन्धनबाट आफूलाई अलग गराउन मात्र खोजेको हो भन्ने त्यसमा नफस्ने बताएका छन्। उनले ओलीले आफूलाई कति पनि विश्वास नरहेको प्याकेजमा लिखित सहमति हुनुपर्ने अडान राख्दै आएका छन्। नेपाल निकट स्रोतले भन्यो केपी ओलीको नियत फैसला अघि एमाले एक ठाउँमा छ भनेर देखाउने मात्र हो। माधव नेपाल यसमा प्रष्ट हुनुहुन्छ। मिलेको भोलिपल्टबाट एक लौटी निर्णय गर्न थालिहाल्छन्। चुनावमा जाँदा माधव नेपालका मान्छेलाई टिकट नै दिँदैनन्, त्यसैले दुवै नेताको हस्ताक्षर भएको निर्णय मात्र कानुनी रूपमा मान्य हुने ग्यारेन्टी हुनुपर्छ भन्ने कुरा हो। एमालेको विधान अनुसार 2 अध्यक्ष रहने व्यवस्था छैन, तर राजनीतिक सहमति भएमा विधान संशोधन गर्न वा विधान अधिवेशनबाट त्यस्तो व्यवस्था गर्न सक्ने तर्क पनि आएका छन्। मनसुनी वायुको प्रभावले बिहिबार बिहानदेखि देशका विभिन्न स्थानमा पानी परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाले आज देशभरि मनसुनी वायुको प्रभाव रहेको बताएको छ। त्यही कारणले अहिले प्रदेश 1, गण्डकी, लुम्बिनी र बागमती प्रदेशका केही भूभागमा साथै कर्णालीको थोरै भागमा भारी वर्षा भइरहेको छ। अझै भारी वर्षा हुन सक्ने देखिएको छ। आसपासका क्षेत्रमा रहेका खोला नाला बढ्न सक्ने, पहिरो जान सक्ने, बाटोहरू बन्द हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। गएको 24 घण्टामा नेपालमा 1875 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5374 जनाको पीसीआर परीक्षण गर्दा 1218 जना र 5130 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 657 जना गरी 1875 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा पीसीआर विधि मार्फत गरिएको परीक्षणमा 6,51,380 जना र एन्टिजेन विधि मार्फत गरिएको परीक्षणमा 41,469 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,286 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 6,15,613 पुगेको छ। नेपालमा अहिले कोरोना निको हुनेको दर 94.5% रहेको छ। यस्तै कोरोना संक्रमणका कारण थप 29 जनाको ज्यान गएको छ। चितवनकी सुजिता भण्डारीको आमाको आँखामा यति बेला आँसु आइरहेको छ, तर विगत 14 दिनदेखि उहाँले यी सबै काम छाडेर आँखामा आँसु मात्रै झार्दै उहाँले न्याय खोजिरहनु भएको छ। अन्य परिवारका सदस्यको अवस्था पनि त्यस्तै छ। छोरी सुजाता असार 11 गते बिहानै साथीको घर जान्छु भनी हिँडेकी थिइन्, तर सोही दिन छोरी अपहरणमा परेको र बचाउन हार गुहार माग्दा पनि बचाउन नसकेकोमा उनीहरूलाई अहिले पछुतो लागिरहेको छ। प्रहरीको अनुसन्धान फितलो भएको उनीहरूको बुझाइ छ। छोरी खोजिदिन हार गुहार माग्दा प्रहरीले उल्टै पीडा दिएको आमा अम्बिका भण्डारीले बताएकी छिन्। छोरी खोजिदिन गुहार माग्दा पुलिसले उल्टै छोरी लुकाएको आरोप लगायो। उहाँ भन्नुहुन्छ, मैले लुकाएको भए यो अवस्था हुने नै थिएन। आमा अम्बिकाले छोरीले आत्महत्या गरेको नभई हत्या भएको दावी गर्दै आउनु भएको छ। हत्यारा र अपराधी पत्ता लगाएर छोरीलाई न्याय दिलाइदिन उहाँ घरमा पुग्ने सबैसम्म अनुरोध गर्दै आउनु भएको छ। प्रहरीले ताकेता नगरेका कारण शव भेटिएको भोलिपल्ट स्थानीयले पूर्व पश्चिम राजमार्ग दिनभर ठप्प पारे, तर दुवै बुधे लखित सहमति र पोस्टमार्टम गर्दा परिवारका सदस्यलाई समावेश गर्न सहमतिपछि सोही दिन साँझपख शव भरतपुर ल्याइएको थियो। काठमाडौँ शिक्षण अस्पतालमा पोस्टमार्टम गरेर पनि रिपोर्ट नआइसकेको चितवन प्रहरी पत्रकार सम्मेलन गरी जनाएको थियो। अपहरणमा परेको बताए पनि पुष्टि हुने आधार अझै नभेटिएको र घटना सम्बन्धी 100 भन्दा बढीसँग सोधपुछ भइसकेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारीले जानकारी दिएका छन्। शव भेटिएको ठाउँमा पतेरो मार्न प्रयोग गर्ने विषादी समेत भेटिएकाले आत्महत्या वा हत्या भन्नेमा प्रहरी आफै रणभल्लमा परेको छ। त्यसैले भिसेर परीक्षण भइरहेको तर रिपोर्ट आइ नसकेको प्रहरीले बताएको छ।
परिवार भने आत्महत्या हुनै नसक्ने अडान दोहोर्याउँदै हत्यारालाई छिटो कानुनी कठघरामा ल्याउनु पर्ने पक्षमा उभिएको छ। घटनाको विषयमा गहिरो रूपमा अनुसन्धानको खाँचो रहेको प्रहरी उपरीक्षक अधिकारी बताउँछन्। न्यायका लागि अनुसन्धान आवश्यक भएकाले अनुसन्धानको वातावरण बनाइदिन उहाँ सबै समक्ष आग्रह गर्नुभएको छ। सहज वातावरण भएको खण्डमा अनुसन्धानको निष्कर्ष निकाल्न सहज हुने पनि बताइएको छ। आधा घण्टामै फर्कन्छु भनेर गएकी छोरीलाई मृत देख्दा कुन आमा बाबुको मन नरोला। भण्डारी परिवारलाई अहिले सान्त्वना भन्दा पनि न्यायको खाँचो छ। प्रहरीले सत्य तथ्य बाहिर ल्याउन र दोषीलाई छिटोभन्दा छिटो कारबाहीको दायरामा ल्याउन प्रहरी अनुसन्धानलाई सघाउन आवश्यक देखिएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँको यस विषयमा के प्रतिक्रिया छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। नेकपा एमालेका एकताका लागि गठित कार्यदलको वार्ता सहमति नजिक पुगेको जनाएको छ। वार्ता पक्षी सञ्चारकर्मीसँग कुरा गर्दै माधव नेपाल पक्षका नेता गोकर्ण विष्टले निष्कर्षका लागि अब धेरै समय नलाग्ने बताएका छन्। हामी लगभग समाधानको बिन्दुमा पुगिसकेका छौँ, अब छिट्टै निष्कर्षमा पुग्छौँ उहाँले भन्नुभयो। नेता विष्टले आज बेलुकासम्ममा समाधानमा पुग्ने बाटो खोजिने बताउनु भएको छ। यसैगरी ओली पक्षका नेता सुभाष नेङमाङले पनि बाहिर चर्चा गरिए जस्तो नभएर सकारात्मक भएको बताउनु भएको छ। वार्तालाई निष्कर्षमा पुर्याउनका लागि कार्यदल निरन्तर लागिरहेको उहाँले बताउनु भएको हो। आफूहरू छलफलमा निरन्तर अघि बढिरहेकाले साँझसम्म नतिजा आउने उहाँको विश्वास छ। उहाँले शीर्ष नेताहरूबीच छलफल भइरहेको पनि बताउनु भएको छ। बाढी र पहिरोका कारण 18वटा राजमार्ग तथा सडक बन्द रहेका छन्। सडक विभागका अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको कावासुतीमा बाढीले सडक नै बगाएको छ। अहिले सयौं गाडी लाममा लागेका छन्। गैडाकोटदेखि बुटवल पुग्न निकै समस्या रहेको प्रहरीले जनाएको छ। यस्तै मुगलिङ नारायणगढ सडक बन्द हुने र खुल्ने क्रम चलिरहेको छ। सेती दोभानमा बिहान ठुलो पहिरो खसेपछि बन्द भएको सडक दिउँसोदेखि खुलेको छ। मुगलिङ नारायणगढ सडकको ठाउँ ठाउँमा माथिबाट ढुङ्गा खस्ने क्रम चलिरहेको, गाडी नियमित चल्न सकेका छन्। यद्यपि हिजो बुधबारको तुलनामा आज धेरै गाडीलाई पार गराउन सफल भएको जिल्ला ट्राफिक प्रहरीकारले चितवनले जनाएको छ। यस्तै सिद्धार्थ राजमार्ग अन्तर्गत रूपन्देहीदेखि पोखरासम्मका विभिन्न ठाउँमा सडक बन्द भएका छन्। पाल्पाको झुसमा हिउँदे खोला, सिद्धबाबा, पिपलडाँडा लगायतका ठाउँमा पहिरोले सडक अवरुद्ध भएको छ। यस्तै मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वतको दोबिल्ला र नयाँ पुलमा पनि पहिरोले सडक बगाउँदा गाडी चल्न सकेका छन्। ललितपुर, मकवानपुरका विभिन्न ठाउँमा पहिरोले जाँदा कान्ति राजपथ पनि बन्द भएको छ। यस्तै लमजुङबाट मनाङ जाने सडक, सिन्धुपाल्चोक, रसुवा लगायत ठाउँमा पनि सडक बन्द रहेको सडक विभागले जनाएको छ। अफगानिस्तानको सेनाले पश्चिम बदगिस प्रान्तमा तालिबान लडाकुले कब्जा गरेको सहर आफ्नो नियन्त्रणमा आएको दाबी गरेको छ। हिजो बुधबार दिउँसो तालिबानले नाव सहरका सरकारी भवन कब्जामा लिएर 400 बन्दीलाई जेलबाट भगाएको थियो भने कयौं ठूला सरकारी भवन पनि नियन्त्रणमा राखेको थियो। तर घण्टौंसम्मको सङ्घर्षपछि सरकारी सेनाले आफूहरूले विजय प्राप्त गरेको जनाएको छ। अमेरिकी सेना फिर्ता हुन थालेपछि तालिबानले कुनै पनि प्रान्तमा सिधै आक्रमण गरेको यो नै पहिलो घटना हो। तर सरकारी सेनाले विशेष बल सहितको हवाई आक्रमण गरेर क्षेत्र नियन्त्रणमा लिएको समाचार संस्था रोइटर्सले जनाएको छ। स्पेशल फोर्स कमान्डर सैयद निजामीले आक्रमणलाई तालिबानतर्फ ठूलो क्षति भएको र आफू अझै उत्साहित रहेको बताएको छ। द 100 क्रिकेट प्रतियोगितामा खेल्न नेपाली लेग स्पिनर सन्दीप लामिछाने बिहिबार बेलायत गएका छन्। सन्दीप राति 11 बजे बेलायतको टर्किस एयरलाइन्सको जहाजबाट लन्डन गएका हुन्। बेलायत गएपछि सन्दीप 10 दिन क्वारेन्टिनमा बस्नेछन्। यस अवधिमा 2 पटक PCR परीक्षणको रिपोर्ट नेगेटिभ आएपछि मात्र लामिछाने यो प्रतियोगिता खेल्न पाउनेछन्। द 100 प्रतियोगितामा सन्दीप ओभल इन्भिलबाट खेल्नेछन्। लामिछाने सम्मिलित टोली ओभलले उद्घाटन खेल म्यान्चेस्टर राजनीलसँग खेल्नेछ। यो प्रतियोगिता बेलायत र वेल्स क्रिकेटको आयोजनामा पहिलो पटक हुन लागेको हो। यो प्रतियोगिता जुलाई 22 तारिकदेखि सुरु हुनेछ। गएको वर्ष हुने भनिएको प्रतियोगिता कोरोना भाइरसको महामारीका कारण स्थगित भएको थियो। द 100 क्रिकेट प्रतियोगितामा लामिछानेले 1 लाख पाउन्डमा अनुमोदित भएका थिए। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।